सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ छानबिन सम्बन्धी समाचारबाट। राष्ट्रिय सभा निर्वाचनको क्रममा बुधबार जनकपुरधाममा सीके राउत नेतृत्वको जनमत पार्टीले गरेको अराजक क्रियाकलाप घटनाको छानबिन गर्न मधेस सरकारले निर्देशन दिएको छ। सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले विज्ञप्ति जारी गर्दै घटनाको छानबिन र पीडितलाई क्षतिपूर्ति एवं दोषीलाई कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। बुधबार जनमत पार्टीका कार्यकर्ताले राष्ट्रिय सभा निर्वाचनमा मतदान गर्न आएका जनप्रतिनिधित्वको 7वटा गाडीमा तोडफोड गरेका छन्। आक्रमणबाट प्रदेश सांसद अशोक यादव, जलेश्वर अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सतीश कुमार शाह, हरिवनका मेयर गणेश परसाई र उपप्रमुख रेणुका पौडेल घाइते भएका छन्। पूर्व घोषित विरोधका कार्यक्रमहरू नरहेको अवस्थामा पनि प्रदेश सभा सदस्य मान्य अशोक यादव, हरिवन नगरपालिका मेयर उपमेयर जलेश्वर अस्पतालका मेसु डाक्टर सतीश शाह लगायतका व्यक्तिहरूमाथि गरेको संघातिक आक्रमण एवं सवारी साधनमा गरिएको तोडफोड घटनाको वास्तविक छानबिन गरी सम्बन्धित जनप्रतिनिधि एवं चिकित्सकलाई क्षतिपूर्ति उपलब्ध गराउन एवं दोषी उप कारबाही गर्न प्रदेश सरकार तालुक निकायलाई निर्देशित गर्दछ। प्रदेश सरकारको विज्ञप्तिमा भनिएको छ, साथै लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास राखी अहिंसात्मक तवरबाट आफ्नो विचार एवं अभिमत प्रकट गर्न जनमत पार्टी लगायत सबैमा प्रदेश सरकारले आग्रह गरेको छ। जनकपुरधामको रामजानकी अस्पतालले पुनः हात भाँचिएर भर्ना भएका बिरामीको ज्यान गएको छ। हात भाँचिएर अपरेसन गराउन आएकी सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका एक पिप्रा बस्ने 50 वर्षीय चन्द्रकला कामतको अस्पतालको लापरवाहीले मृत्यु भएको परिवारजनले आरोप लगाएका छन्। हातको अपरेसन गर्दा उनको मृत्यु नै भएको छ। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको मृतकका आफन्तले आरोप लगाएका छन्। गत माघ 8 गते शनिबार भैँसीले हानेर हात भाँचिएपछि कामतलाई थप उपचारका लागि रामजानकी अस्पतालमा भर्ना गरेको थियो। मंगलबार अस्पताल पुगेकी कामतको सोही अस्पतालमा कार्यरत डाक्टर सञ्जय शाहले बुधबार साँझ 5:30 बजी शल्यक्रिया गरेका थिए। शल्यक्रियापछि कामतको स्वास्थ्य अवस्था सामान्य भएको भन्दै वार्डमा सारिएको थियो, तर चिकित्सकले अवस्था सामान्य भनेको 3 घण्टा बित्न नपाउँदै आफ्नो आमाको मृत्यु भएको मृतकका छोरा रामस्कल कामतले बताए। यता अस्पताल प्रशासनले भने मुटुको चाल कम हुँदा कामतको मृत्यु भएको दावी गरेको छ। अस्पतालका प्रशासन प्रमुख विकास चन्द्र गुप्ताले बिरामीको मृत्युको कारण अपरेसन नरहेका जिकिर गरेका छन्। मृतकका छोरा रामस्कल कामतले भने चिकित्सकको उपचारमा लापरवाही गरेका कारण आमाको मृत्यु भएको दावी गरेका छन्। कारको ठक्करबाट दाजुभाइको मृत्यु भएको छ। भारतीय नम्बर प्लेटको कारले मोटरसाइकलमा ठक्कर दिँदा त्यसमा सवार 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। बाराका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले गए राति 8:30 बजेतिर BR 05 AR 5151 नम्बरको कारले ना 8863 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार दाजुभाइको मृत्यु भएको जनाएका छन्। वीरगञ्ज कलैया सडक खण्ड अन्तर्गत कलैया उपमहानगरपालिका वडा नम्बर 25 सिसहनिया चोकमा कारले मोटरसाइकललाई ठक्कर दिँदा कलैया उपमहानगरपालिका वडा नम्बर 5 का शीतल शाह र नरेश शाहको मृत्यु भएको हो। कारमा सवार 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको र यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न निर्देशन दिएका छन्। बिहीबार ललितपुरको एकान्त कुना स्थित यातायात कार्यालयको अनुगमन गर्दै यातायातका क्रममा
बिचौलियाको प्रवेश रोक्नुपर्ने बताएका हुन्। उनले यातायात सेवालाई चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्नका लागि सुधारका कामहरू अघि बढाउनु पर्ने भएकोले मन्त्रालयले अब यातायात क्षेत्रको सुधारका लागि व्यावहारिक काममा मात्रै नभई कानुनी कामलाई पनि अघि बढाएर लैजाने बताए। मन्त्री दाहालले यातायात कार्यालयमा अझै पनि केही स्थानमा दक्ष जनशक्तिको अभाव भएकोले मन्त्रालयले त्यसलाई परिपूर्ति गरी अगाडि बढ्ने आश्वासन दिए। उनले यातायात कार्यालयमा रहेको विभिन्न समयदेखिका ठूला ढडाहरूलाई अनलाइनमा राख्नको लागि समस्या भइरहेको भन्दै त्यसलाई क्रमशः समाधान गर्दै लैजाने बताए। मन्त्री दाहालले भने सेवालाई कसरी चुस्त दुरुस्त गर्ने भन्ने बारेमा पनि केही न केही सुधार गर्नुपर्छ। अर्को भनेको हिजोको हाम्रो काम गर्ने सिस्टम ढाँचामा राख्ने सिस्टमले पनि हामीलाई कतिपय ठाउँमा असजिलो भएको छ, त्यसलाई पनि हल गर्नुपर्नेछ। अनुगमनका क्रममा मन्त्री दाहालले अहिले पनि कतिपय अवस्थामा दक्ष जनशक्ति कर्मचारीहरूको अभाव रहेको र त्यसलाई बिस्तारै हल गर्दै लग्ने बताए। अहिलेको अवस्था पनि काम गर्ने शैली पुरानै हुँदा र धडा राख्ने पुरानै तरिका अपनाउँदा थप समस्या भएको उनको भनाइ छ भने हामी अहिले सबै अनलाइन सिस्टमको विकास गर्ने भनेर अघि बढिरहेका छौं। ठूला ढडाहरूलाई सधैँ सुरक्षित गर्न सक्दैन, त्यसलाई सफ्टवेयरमा कम्प्युटरमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि मुख्य समस्याको रूपमा रहेको छ। त्यसबारे हामी मन्त्रालयमा छलफल गरेर चाँडै निर्णय गर्नेछौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समिति बैठक बोलाएका छन्। बैठक सोमबार बस्ने तयारी भएको सभापति देउवाको सचिवालयले जनाएको छ। कोरोना संक्रमणको जोखिमका कारण केन्द्रीय समिति बैठक भर्चुअल बस्ने कांग्रेस महामन्त्री गगन कुमार थापाले जानकारी दिए। केन्द्रीय कार्य समितिको आकार ठूलो भएकाले भर्चुअल बैठक बस्छ। महामन्त्री थापाले भने शुक्रबार 11 बजे बैठक बस्छ। कांग्रेसको 14औं महाधिवेशनबाट नयाँ कार्य समिति चयन भएपछि तेस्रो पटक केन्द्रीय समिति बैठक बस्न लागेको हो। विधानमा कांग्रेस केन्द्रीय कार्य समिति 168 सदस्य हुने व्यवस्था छ। अहिले 148 केन्द्रीय सदस्य रहेका छन्। महाधिवेशनबाट 134 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए भने सभापतिमा दोस्रो बढी मत पाउने स्वतः केन्द्रीय सदस्य हुने विधानको व्यवस्था अनुसार डाक्टर शेखर कोइराला केन्द्रीय सदस्य भएका हुन्। 33 जना सभापतिले मनोनित गर्न पाउने सुविधा छ, जसअनुसार 13 जना केन्द्रीय सदस्य मनोनित भइसकेका छन्। आर्थिक समाचार। तराईका भूभाग मात्रै समेटेर बनाएको मध्य प्रदेशमा ठूला जलविद्युतीय आयोजना बनाउने सम्भावना छैन। तर जलविद्युतीय आयोजना नहुँदैमा यो प्रदेशको समृद्धि भने रोक्ने छैन। मध्य प्रदेश केन्द्रीय 2वटा बहुउद्देश्य सिंचाई आयोजनाको निर्माणले यो क्षेत्रको आर्थिक समृद्धिको ढोका खोल्न सक्ने देखिन्छ। एउटा आयोजनाबाट तराईमा सिंचाई संविधानसँगै 31 मेगावाट विद्युत पनि उत्पादन गर्ने योजना छ। 25 अर्ब रुपैयाँ लागत अनुमान गरिएको प्रस्तावित ग्राउन्ड वाटर सिंचाई आयोजनाले सर्लाही र रौतहटका विपन्न र सुक्खा गाउँहरूमा सिंचाई सुविधा पुर्याउनेछ। धेरै ट्युबवेल गाडेर जमिन मुनिको पानीलाई सिंचाईको रूपमा प्रयोग गर्ने यो नेपालकै ठूलो सिंचाई योजना मध्ये एक हो। जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक कृष्ण प्रसाद नेपालका अनुसार यो प्रोजेक्टको तयारीका लागि एसियाली विकास बैंक एडीबी ले प्रारम्भिक सहयोग गरिरहेको छ। यो परियोजनाको पाइलट प्रोजेक्ट निर्माणको लागि बैंकले 5 लाख अमेरिकी डलर बराबरको प्राविधिक सहायता दिएको छ। नेपालका अनुसार हाल यो पाइलट प्रोजेक्टको निर्माण लगभग सकिएर वितरण प्रणाली निर्माणको काम
मात्रै बाँकी रहेको छ। पाइलट प्रोजेक्ट सफल भएसँगै यो प्रोजेक्ट निर्माण गर्न एडीबी तयार भएको विभागलाई जानकारी दिइसकेको छ। यो पाइलट प्रोजेक्ट सकेपछि परियोजना निर्माणमा एडीबीले ऋण सहयोग गर्ने इच्छा देखाएको छ। उनले अभियानसँग भने छिटै निर्माण सम्झौता गर्ने अन्तिम तयारी पनि भइरहेको छ। यो परियोजना अन्तर्गत रौतहट र सर्लाहीमा 500 वटा ट्युबवेल गाडिने छ, जसबाट 40,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। यसबाट करिब 2 लाख बढी किसानले प्रत्यक्ष सिँचाइ सुविधा पाउने भएका छन्। यो प्रविधिबाट ठूला सिँचाइ आयोजना निर्माण गर्नु नेपालको लागि नयाँ भएकोले अध्ययन अझै बाँकी रहेको पनि उनले बताए। हाल पाइलट प्रोजेक्टको रूपमा परीक्षण भइरहेको एउटा ट्युबवेलले प्रति सेकेन्ड 40 लिटर पानी लिफ्टिङ गरिरहेको छ। पाइलट प्रोजेक्ट आगामी 3 महिनाभित्रै सक्ने योजना रहेको नेपालले बताए। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा स्वदेशी र विदेशी गरी 154 वटा उद्योग दर्ता भएका छन्। उद्योग विभागका अनुसार गएको आर्थिक वर्षको 6 महिनामा 103 वटा उद्योग दर्ता भएकोमा यो वर्ष श्रावणदेखि पुससम्म 51 वटाले बढेर 154 वटा पुगेका छन्, जसमध्ये 45 वटा ठूला, 57 वटा मझौला र 52 वटा साना उद्योग रहेका छन्। यी उद्योगमा 1 खर्ब 86 अर्ब रुपैयाँ लगानी प्रस्ताव गरेको छ। यसमध्ये 30 अर्ब 56 करोड रुपैयाँ विदेशी लगानीको प्रस्ताव हो भने बाँकी स्वदेशी रहेको छ। गएको आर्थिक वर्षको पहिलो 6 महिनामा जम्मा 72 अर्ब 62 करोड रुपैयाँ प्रस्तावित लगानीका उद्योग दर्ता भएका थिए। श्रावणदेखि मङ्सिरसम्म दर्ता भएका 154 वटा उद्योगले 13,748 जनालाई रोजगारी दिने बताएका छन्। नेपालमा अहिलेसम्म उद्योगमा 24 खर्ब 70 अर्ब रुपैयाँ लगानीका उद्योग तथा दर्ता भएका र यी उद्योगबाट 6,42,543 जनाले रोजगारी पाउने अनुमान गरेको छ। सरकारले 15 करोड रुपैयाँसम्म स्थिर पुँजी भएका उद्योगलाई, साना उद्योग 15 देखि 50 करोड रुपैयाँसम्म पुँजी भएकालाई मझौला र 50 करोड रुपैयाँ भन्दा धेरै लगानी भएका उद्योगीलाई ठूला उद्योग भनेर परिभाषित गरेको छ। अन्तर्राष्ट्रिय समाचार। रेलवे रिक्रुटमेन्ट बोर्डर्स लिएको परीक्षाको परिमाणमा धाँधली भएको भन्दै परीक्षार्थी बुधबार बिहार राज्यको गया जक्सनमा रेलमा आगो लगाएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गर्नु परेको थियो। विद्यार्थीले प्रहरीमाथि पनि ढुङ्गा हानेका छन्। वार्डमा राखिएको रेलको बोगीमा आगो लगाएको एक प्रहरी अधिकारीले बताए। आगो निभाउन दमकल बोलाउनु परेको थियो। यसबाहेक रेलमा ढुङ्गा हानेको खबर पनि आएको छ। पटना, नवादा, नालन्दा, बक्सर, आराहा लगायतका धेरै क्षेत्रमा पनि विद्यार्थी रेल ट्र्याकमा ओर्लिएर नाराबाजी गरेका थिए। विद्यार्थीहरूले परीक्षाको नतिजामा गडबडी भएको आरोप लगाएका छन्। मंगलबार पनि विद्यार्थीले धेरै ठाउँमा रेल रोकेका थिए। रेल मन्त्रालयले रेलवेका दुवै परीक्षा तत्कालका लागि स्थगित गरेको छ। रेल मन्त्रालयले परीक्षामा उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थीको सुनवाई गर्न समिति गठन गरेको छ। समितिले आफ्नो प्रतिवेदन रेल मन्त्रालयलाई बुझाउनेछ। त्यसपछि रेल मन्त्रालयले थप निर्णय गर्नेछ। विद्यार्थीको आन्दोलनलाई ध्यानमा राख्दै अहिले रेल मन्त्रालयले रेलवेको परीक्षामा रोक लगाएको छ। रेल मन्त्री अश्विनी वैष्णवले भने सर्ट लिस्टमा परेका पीडित नहुन् जसको गुनासो छ उनीहरूलाई पनि सम्बोधन गर्नुपर्छ। परीक्षार्थीलाई आफ्ना माग औपचारिक रूपमा पेश गर्न आग्रह गरेको छ। अफगानिस्तानको काबुलबाट गएको हप्ता 2 महिला अधिकारकर्मी
बेपत्ता भएको विषयमा तालिबानले आफ्नो भनाइ राखेको छ। अन्तर्राष्ट्रिय स्तरमा तालिबानले नै महिला अधिकार कर्मीलाई बेपत्ता पारेको आरोपको खण्डन गर्दै तालिबानले आफूले कुनै पनि महिलालाई अपहरण नगरेको प्रश्न पारेको छ। अफगानिस्तानका सूचना तथा सांस्कृतिक मामिला मन्त्री जबिहलाल मुजाहिदले महिला हननको आरोप आधारहीन भएको बताउनु भएको बीबीसीले जनाएको छ। अफगानिस्तानका महिला अधिकार कर्मीले यसै हप्ता नर्वेको राजधानी ओस्लोमा तालिबानको राजनीतिक प्रतिनिधि मण्डलसँग भेटघाट गरेको थियो। अधिकार कर्मीले अफगानिस्तानमा महिला सुरक्षा कायम गर्न समेत अपील गरेका थियो। अफगानिस्तानमा तालिबान सत्तामा आएपछि महिला अधिकार हननको विषयलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा आलोचना खेपिरहेको छ। अमेरिकाले युक्रेनलाई उत्तर एटलान्टिक सन्धि संगठन नाटोको सदस्य बन्न रोक लगाउनु पर्ने रुसको मागलाई अस्वीकार गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युक्रेन सङ्कट समाधानका लागि रुसले अघि सारेका मागको औपचारिक रूपमा जवाब दिँदै अमेरिकी अचार प्रस्तुत गर्नु भएको हो। एन्टोनी ब्लिङ्कनले सङ्कट समाधानका लागि गम्भीर कूटनीतिक प्रक्रिया अगाडि बढाउने प्रस्ताव राख्नु भएको छ। उहाँले रुसले यो प्रस्तावलाई रोज्नु पर्नेमा समेत जोड दिनु भएको छ। तर रुसका एक मन्त्रीले नाटोसँगको समन्वय आएको ब्लिङ्कनको प्रतिक्रिया बारे आफ्नो देशले अध्ययन गर्ने बताएको बीबीसीले जनाएको छ। यसअघि रुसले नाटो सैन्य गठबन्धन विस्तार र सुरक्षा मामिलाबारे आफ्नो चासो र चिन्ताको लिखित सूची निकालेको थियो। त्यसमा युक्रेन उत्तर एटलान्टिक सन्धि संगठन नाटोको सदस्य बने, आफ्नो देशको सीमा क्षेत्रमा सैन्य गतिविधि बढ्ने र त्यसले राष्ट्रिय सुरक्षामाथि खतरा उत्पन्न हुने उल्लेख छ। यसबीच रुस, युक्रेन, फ्रान्स र जर्मनीका कूटनीतिज्ञले अन्य मुद्दामा मतभेद भए पनि पूर्वी युक्रेनको डोनबास क्षेत्रमा युद्ध विराम जारी राख्नेमा सबै सहमत रहेको बताएका छन्। खेलकुद समाचार। आहारा गोल्ड कपको दोस्रो सेमिफाइनल खेलमा आज मनाङ मस्याङदी र त्रिभुवन आर्मी भिड्दैछन्। पोखरा रङशालामा दिउँसो 2:30 बजे हुन लागेको खेलमा फाइनल प्रवेशका लागि मनाङ र आर्मी खेल्न लागेका हुन्। मनाङले नेपाल पुलिस क्लबलाई 2-0 गोलले पराजित गर्दै सेमिफाइनलको टिकट काटेको हो भने आर्मीले 3 स्टारलाई 1-0 गोलले हराएको थियो। हिजो भएको पहिलो सेमिफाइनल खेलमा मछिन्द्र क्लबलाई पराजित गर्दै एफएफले फाइनलमा स्थान बनाइसकेको छ। उसले ए डिभिजन लिगको लिडर मछिन्द्रलाई 3-1 गोलको पराजित गरेको हो। यसैबीच सेमिफाइनलको दोस्रो खेलमा आयोजकले दर्शकहरूलाई प्रवेशको अनुमति दिएको छ। सहारा क्लबका अनुसार प्रवेशका लागि खोप कार्ड अनिवार्य हुनुपर्नेछ। त्यस्तै मास्क लगायत स्वास्थ्यका मापदण्ड पालना गरेको हुनुपर्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।